Hey. Hello everyone. Namaste. Welcome back to my channel. आज चाहिँ हामी केही स्पेसल गरौँ होइन. आज चाहिँ एउटा सानो प्रोग्राम छ होइन. पुरानो घरतिरको भाइ छ अनि उसलाई भेट्ने प्लान छ मेरो. Let's go. Let's hit the road. ठिक छ. जग्गा सबै सब ठिक छ होइन. बाहिर कत्तिको घाम लाग्छ. घाम लाग्छ ल. ठिक छ. रेडी. धेरै पछि सन आएको. डाइरेक्ट लाइट भएर केही छैन. बाई द वे यो चाहिँ म बस्ने घर 10 मेसिस्टर स्ट्रिट क्याम्पसे. भाइसित जाने आज चाहिँ म होइन. पाइलन लुकआउट जाने होइन. त्यो चाहिँ हाम्रो हार्बर ब्रिजको अल्टरनेटिभ हो के. सेम भ्यू हो. लगभग हाइट त उस्तै पर्छ. ठिक छ. आज चाहिँ म एक्लै छु अहिलेसम्म. सो हट लगाइरहेछ कि एक्लै होइन. एकदम अनकम्फर्टेबल फिल भयो जस्तो भयो मलाई. अस्ति चाहिँ दुईजना हुँदा चाहिँ कस्तो अर्कै जुन कन्फिडेन्स लेभलै आएको थियो कि. तिनीहरू दुईजनासित बोल्यो यताति गर्दा. अहिले चाहिँ म एक्लै छु. तर केही छैन. यो लर्निङ पोइन्ट पनि होइन. एक्लै अब एक्लै हिँड्ने होइन. सबै चिज भने जस्तो हुँदैन सधैँ. मेरो ट्रेन 5 मिनटमा छ. यसपछि हामी एसफिल. त्यो भाइलाई पनि फोन हाल्नु पऱ्यो. लास्टको डेकमा बसेपछि सजिलो हुन्छ त्यसलाई. अब एसफिल अर्को स्टप हो. त्यसपछि त सिधै लास्टको डेकमा झरेपछि हाम्रो मिलन हुन्छ. एकदम ट्विस्ट होला जस्तो. किन क्लोज न भनेर कहाँ यसले फेरि क्लोज भयो भन्छ क्या पाइलन लुकआउट. अब चाहिँ हामी जाने. एउटा सानो गल्ती चाहिँ के भयो भने हामीबाट लास्ट टाइम पनि यस्तै भएको थियो. अहिले पनि ल हेर्नु कारको सिट अहिले एक्सपोजर बढी भएर त्यो देखेको छैन होला. तर तल चाहिँ देखिन्छ. अब तल गएर देखाउँछु. हामी चाहिँ पाइलन लुकआउट हामी जाने. त्यहाँ छ अफ गरे. ठिक छ. लेट्स आउट. लाइट रेल यो चाहिँ बिना प्रदूषणवाला लाइट रेल. यो चाहिँ सिटीभित्रै गुड्छ क्या. लाइट रेल मन चढाएन आजसम्म. लाइट रेल चढ्ने हो क्या. अब आइसकेछ. हामी त्यहाँ गएर हेर्छौँ एकचोटि बुझ्छौँ. यदि क्लोज छ भने हामी कहाँ जाने भन्दै वहाँ जाने फेरि ऊ त्यो ठाउँमा. त्यहाँ जाने. त्यहाँ र यसो ओपरा हाउस रमझम. अहिले हामी वाकिङ सरेर त्यो के एउटा गाना थियो नि के अरे. कोको बोतल हातमा. फेरि गानाको बेइज्जत गर्दैन होइन. तर त्यस्तै भइरहेछ यहाँ अहिले हामीसित नै. ओ सबै यतैबाट आइरहेछ नि. ए ऊ त्यो जस्तै देख्न जान्छु त्यहाँ मान्छेहरू हिँडिरहेछन् नि. त्यो चाहिँ हार्बर ब्रिजको क्लाइम्ब हो. त्यहाँबाट पुरा भ्यू हेर्न मिल्छ. त्यहाँ अस्ट्रेलिया झन्डा फरफराइरह. ए ऊ त्यो जस्तै देख्न जान्छु त्यहाँ मान्छेहरू हिँडिरहेछन् नि. त्यो चाहिँ हार्बर ब्रिजको क्लाइम्ब हो. त्यहाँबाट पुरा भ्यू हेर्न मिल्छ. त्यहाँ अस्ट्रेलिया झन्डा फरफराइरह. अनि हामी चाहिँ आज जहाँ जाने भनेको यो चाहिँ उयो पाइलन लुकआउट होइन.
त्यो ठाउँ तर त्यो ठाउँ चाहिँ आज क्लोज भने छैन, तर त्यो हार्बर ब्रिज क्लाइम्ब चाहिँ खुलेछ। अब त्यहाँ गए, अब आइसकेछौँ, त्यहाँ गएर हेर्छौँ के कस्तो छ। भएन भने देन वी विल मुभ टु ओपेरा हाउस, त्यता जान्छौँ, त्यताबाट पार्कतिर घुम्छौँ। ल आइज एउटा फोटो खिच, उता भ्यू हेर्दै ल कसरी ए यता हेर्न क्यामेरा स्माइल ए उस राख्नलाई खिच आफै खिच र खिचिसक्यो साँच्ची खिचाएन के भिडियो ब्रिजिङ द ग्याप द रक्स। तर मैले यहाँ होइन वेदर हेरेको, वेदर हेर्दाखेरि द रक्स भनेर लेख्दो रहेछ क्या यो द ब्रिजिङ ग्याप हाम्रो ब्रिज हाम्रो खतरा म्यासिभ छ नि। हार्बर ब्रिज आइयो पानीमा हामी फाल, 1000 सब्सक्राइब भयो नि मेरो पानीमा हामी फाल्छु म हुन्छ कि चपर चपर जिटिए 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 कता गयो कता हामी चाहिँ आज यहाँ यो बिल्डिङमा जाने भनेको यो क्लोज छ तर थियो त्यो चाहिँ खुला रहेछ। अझै पनि माथि मान्छेहरू चाहिँ गइरहन अझै नि कुन ऊ त्यो त्यहाँ छ जति घुम्न जरुरी छ त्यति तपाईँले स्वास्थ्यको ख्याल गर्न पनि जरुरी छ। म तपाईँलाई डिप छान्न सिकाउँछु, भले म वर्कआउट ड्रेसमा छैन तर हेर्नुहोस् यो नेपालीको जोस गाह्रो हो यार त सक्दो रहेछ अहिलेलाई। यो चाहिँ हालचालको लागि टिजर हो, वर्कआउट भिडियो बनाइसकेपछि म तपाईँहरूलाई देखाउने छु हाइलाइट होइन अक्कै ओपेरा हाउस है। यो रह्यो हाम्रो ओपेरा हाउस, एक्सपोजरले गर्दा त्यो सेतो देखिन्छ बल्ल देखियो होला ओपेरा हाउस किन के कति हजार स्टेप हिँड्छ नि आममा त 15,000 स्टेपभन्दा धेरै के धेरै हिँड्दो रहेछ नि। तर यो उलिसको अस्ति एउटा केटी लिन भन्दै थियो 8 रो कि 10 किलोमिटर हिँड्छु भन्थ्यो यार ओके औडा हिँड्नु छ महाकसम त्यत्रो त यार अस्ति म ट्र्याक गएँ 10 किलोमिटर 10 किलोमिटरको ट्र्याक थियो त्यो अनि उलिसमै काम गर्नेहरू 10 किलोमिटर भन्दा धेरै हिँड्छ नि अरे यो यो हाम्रो भाइ पनि चाहिँ कहाँ उलिसमा काम गर्छ होइन काम चाहिँ कस्तो हुन्छ होला भन्दै त यसो 2-4 शब्द भनिदिइहाल्न कस्तो हुन्छ उलिसमा काम काम राम्रो हुन्छ अनि रह्यो अब हाम्रो यो युट्युब च्यानलले गर्दा चाहिँ अब म यस्तो कन्फिडेन्स लेभल बिल्डअप गर्दैछु। आई विल टक इनलेस, आई विल इट इनलेस, आई विल वक इनलेस। अब चाहिँ हामी तल यो फुड कोर्ट छ यहाँ होइन ओपेरा हाउस तल, अनि फुड कोर्टको नाम पनि यस्तै ओपेरा के समथिङ छ ओपेरा बार। यो पुरै यो पुरै चाहिँ ओपेरा बार हो कि यो तपाईँको उहाँदेखि चाहिँ सुरु हुन्छ यो एरिया चाहिँ फुल फुल फुड कोर्ट हो। अहिले चाहिँ कोभिडले गर्दा यो पुरै बन्द रहेछ है। ओपेरा हाउस यति नै हो हामीलाई यहाँ भित्र चाहिँ अब होइन तपाईँको फङ्सनहरू ठुल्ठुलो प्रोग्रामहरू मिटिङहरू हुन्छ होइन तिनीहरू चाहिँ अब तपाईँसित पास छ टिकट छ भने हो भित्र, नत्र ओपेरा हाउस हेर्न आउने भनेको यही हो यत्तिकै यही यो बारभन्दा उता केही जान पाउँदैन।
ल हेर्नुहोस् म तपाईँकोलाई झन् ज्यान जोखिममा हालिसकेको क्यामेरा सुरु गर्नु भएन सब्सक्राइब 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 ठिक छ अब हाम्रो ओपेरा आउँछ नि हामी बस्यो जोसँग बोल्छस् तिमीको युट्युब खोल्दै सब्सक्राइब गर्यो नि अनि दाजुभाइले यसो पुसअप पनि हान्ने हो म भए त त्यहीँ गर्थेँ मेरो युट्युब च्यानल भए पनि म त अरूको फोन माग्दै युट्युब खोलेर त्यस्तो गर्नु बढिहाल्छ यस्तै धेरै माया गर्नु छ तपाईँले लास्ट भिडियो होइन लास्ट भ्लग एकदम लाग्यो कि म अब केही गर्न सक्छु यो युट्युबमा होइन यो फिल्डमा नि केही गर्न सक्छु जस्तो त म लास्ट भिडियोमा फिल भयो कि त्यस्तो यति धेरै सब्सक्राइब आयो भने यस्तो राम्रो सपोर्ट होइन अनि त्यसमाथि तपाईँहरूले सुझावहरू पनि दिनु होइन तिनी सुझाव लिएर म अगाडि बढ्दैछु ओके यो चाहिँ अब यहाँबाट भ्यू पोइन्ट अब यहाँबाट म ल त ल कसरी यहाँबाट अब हामी नेपाल हेर्छौँ बुटोल आफ्नो घर मम्मीलाई फोन गरेर भन् यसलाई मम्मीलाई छतमा आउनु भन्दा यहाँबाट यहाँको दुर्बिनले सिडनीको दुर्बिनले नेपाल हेर्न मिल्छ अब मैले अस्ति नै मम्मीलाई आमाको मुख हेर्ने दिन यहीँबाट हेरेको काम $2 हाल्यो चट्ट अनि मम्मीलाई घरको छतमा बोलायो ठ्याक्क ठ्याक्क देखिन्छ ल एकताले नि खै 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 त्यो लक छ होला अहिले सिस्टम भर्खरै सर्दिलो थियोदेखि सेन्ट्रल आहा माया चाहिँ तल कामबाट फर्किसकेको छ हो माया चाहिँ तल आएर बसेछ अनि मायासँग अब हामी म खाना जाने भने वेलकम हाम्रो के भयो भन्दाखेरि माया हामी जहाँ जाने भन्थ्यो नि त्यो ठाउँ लकडाउन बन्द भयो यसलाई भन यसलाई हेर भनेको होइन हाम्रो कार्यक्रम भनेको भेट्ने प्लस घुम्ने अनि एउटा सानो ब्लग पनि गराउने भनेको लास्टमा कहाँ भयो आज बिहानै बिहानै ट्विस्ट देखेँ ताना मैले टक्क तर केही भएन सिटीमा घुम्ने आज धेरै भएपछि मैले गएको थिएन कतिपय ठाउँहरू ल सँग भाइ कस्तो भयो त आज हाम्रो बाल भयो नि कस्तो लाग्यो तँलाई दाइसित घुम्नलाई मजा आयो दाइलाई भेट्दा केही फरक पाइस् कि त्यस्तै लाग्यो पुरानो पहिला जस्तै छु नि म यिनीहरूले मलाई गवाडी भन्छ राम्रो गफ होट्स राइट बन्द गरिदिन्छ के भयो सेनिटाइजर त लाग ल मेरो हात पनि मिद्दे अहिले चाहिँ भर्खरै हामीले मोमो खाइसे मोमो खाइसकेको भुँडी लाइसिएस अहिले एकदम मोमोले यहाँ पुरा हुन्छ नि पुरा भारीपन गराइदियो कि म मेरो मानसिक सन्तुलनै एकदम लुज भयो अनि पेटमा यस्तो हालेछ नि मोमोले हिँड्न खुट्टा भारी बिल भइरहेछ ज्याप भइदिएछ म त ज्याप भइदिएछ मोमोको झोलले ज्याप भइदिएछ है यो यता आएर ल ठिकै छ अब हाम्रो मोमोसँगको कार्यक्रम पनि सक्यो अब चाहिँ हामी गर्दाने कार्यक्रममा छौँ नेक्स्ट भ्लग चाहिँ अब हाम्रो सिधै बाली इन्डोनेसिया हुन्छ सब्सक्राइब गर्नुहोस् हेर्नलाई बाली इन्डोनेसिया
अनि त्यसपछि अब मैले छिटै स्काई डाइभिङ गर्दैछु त्यसको नि जानियोस् स्काई डाइभिङ गर्ने मलाई ठ्याक्कै त्यही जो हो कि यो मेमा जन्म कि भन्ने जस्तो मेमा जन्मिनेहरूको सोच यस्तै हुँदो रहेछ प्यारासुटमा गएरै अलि हाम्मा लागेर प्यारासुट खुले खुलेन अलि मर्ने चाहे त्यो त सबैलाई थाहा छ नि प्यारासुट खुलेन भने त मर्ने हो नि मर्ने आखिर एक दिन छ तर मेरो नाम चान्स कम हुन्छ तर पनि डर लाग्ने क्या मेरो नाम के हो एडभेन्चर विङ अरे यस्तो यस्तो चिज भनेको मेरो लागि एडभेन्चर हो अनि बन्जी जम्पिङ नि गर्ने बन्जी हेरे बन्जी खोन्जी सब गर्छ भने त्यहाँ हेर्न पुरा धुनमा कस्तो ल यो त बना दिन्छ ल जा अर्कोले अर्कोले इन्जोय गरिरह ल टाउक ल हामी पनि सँग सो गाइज म भर्खर घर पुग्न आँटिसकेँ यहाँबाट अब एक दुई मिनट मात्रै बाँकी छ अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ह्याभ फन वाचिङ द भिडियो अनि टेक केयर एन्ड स्टे ट्युन्ड एन्ड आई लभ यु सो मच गाइज फर सपोर्ट होइन च्यानलको लागि सब्सक्राइब गर्नुहोस् हिट द लाइक बटन स्टे ट्युन्ड बाई बाई टेक केयर बाई बाई थ्याङ्क यू